नमस्कार सबैमा। मानौ तपाईसँग फरक फरक संरचना भएको तीनवटा समाजको अप्सन छ। पहिलो समाज यस्तो समाज जहाँ उच नीच, ठुलो सानो, धनी गरिब केही पनि छैन, सबै बराबर छन्। तर मिन्स अफ प्रोडक्सनहरू, ल्यान्ड, लेबर, फ्याक्ट्रिजहरूमा केही पनि प्राइभेटाइजेसन गरिएको छैन। सबैमा गभर्नमेन्टको अधिकार छ। तपाईको बेसिक निडहरू खान बस्न त्यसैगरी शिक्षा स्वास्थ्य चाहिँ गभर्नमेन्टले फुलफिल गरिदिन्छ। दोस्रो समाज यस्तो छ जहाँ मिन्स अफ प्रोडक्सनमा केही तपाईको अधिकार छ, धेरै गभर्नमेन्टको अधिकार छ। तपाईले जति मेहनत गर्न सक्नुहुन्छ त्यति तपाईले क्यापिटल जेनेरेट गर्न सक्नुहुन्छ। तर तपाईले जेनेरेट गरेको क्यापिटलबाट मोर देन 50% भ्याट लगाइन्छ र आएको त्यो भ्याटबाट गभर्नमेन्टले समाज कल्याणमा नै खर्च गर्छ। त्यसैगरी तेस्रो समाज जहाँ चाहिँ मिन्स अफ प्रोडक्सनमा गभर्नमेन्टको केही पनि अधिकार छैन, सबैलाई प्राइभेटाइजेसन गरिएको छ। अब यहाँ जसले जति मेहनत गर्न सक्छ त्यसले त्यति क्यापिटल जेनेरेट गर्न सक्छ, यानि कि सम्पत्ति त्यति नै कमाउन सक्छ उसले। यदि यस्तो समाजमा कोही कसैले केही गर्न सक्दैन, कोही गरिब हुन्छ भने उसले आफैले स्ट्रगल गर्नुपर्ने हुन्छ। शिक्षा स्वास्थ्य बेसिक निडहरूमा गभर्नमेन्टले केही पनि सहयोग गर्दैन भने अब तपाईँ कुन समाजमा बस्न चाहनुहुन्छ? यदि यी तीनवटा अप्सनहरूलाई तपाईँले राम्रोसँग बुझ्नुभएको छैन भने आउनुहोस् कुरा गरौँ क्यापिटलिजम, कम्युनिजम र सोसियलिजम। त्यसपछि तपाईँले एन्सर दिनु होला। सुरु गरौँ क्यापिटलिजमबाट। यो क्यापिटलिजमको सुरुवात कहाँबाट हुन्छ भने जब पहिलाको जमानामा राजा महाराजले शासन गर्थे त्यस बेलाको समयमा चाहिँ के हुन्थ्यो भन्दा जति पनि मिन्स अफ प्रोडक्सन त्यो बेलाको मेनली भनौँ जग्गाहरू, त्यो जग्गाहरू चाहिँ के गरिन्थ्यो भन्दाखेरि फार्मरहरूलाई अलाउड गरिन्थ्यो खेतीपाती गर्नको लागि। र उनीहरूले त्यहाँ खेतीबाली गरे बापत जति पनि प्रोडक्सन अन्न उत्पादन हुन्थ्यो त्यो अन्न उत्पादनहरू चाहिँ लगेर राजा महाराजलाई दिनुपर्थ्यो, गभर्नमेन्टलाई दिनुपर्थ्यो। र गभर्नमेन्टलाई त्यो बुझाए बापत उसलाई खान बस्नको लागि चाहिँ गभर्नमेन्टले केही अंशहरू उसलाई दिन्थ्यो। बिस्तारै चाहिँ के भइदियो भन्दाखेरि प्रोटेस्ट गर्दै गइसकेपछि बिस्तारै फ्युडल सिस्टम आउँछ। यो फ्युडल सिस्टम भनेको चाहिँ कस्तो भन्दा गभर्नमेन्टलाई उसले खेतीपाती गरे बापत केही अंश बुझाउनु पर्ने हुन्छ। यदि उसले त्यो केही अंश बुझाएर पनि बाँकी सरप्लसहरू जेनेरेट गर्न सक्छ भने, अलिक बढी उब्जाउ गर्न सक्छ भने उसले त्यो सरप्लसहरूलाई मार्केटमा लगेर बेचेर त्यहाँबाट क्यापिटल जेनेरेट गर्न सक्छ। यसरी चाहिँ क्यापिटलिजमको सुरुवात हुन्छ। अब त्यसपछि जब फ्युडल सिस्टम आयो त्यसपछि के भयो भन्दा फार्मरहरूमा एउटा नयाँ जोस जाँगर आयो काम गर्नको लागि। त्यसपछि के हुन्छ, फार्मरहरूले अझ बढी काम गर्छन्। किन भन्दा उनीहरूले जति दुःख गरे, जति धेरै मेहनत गरे, यदि त्यहाँबाट चाहिँ बढी प्रोडक्सन गर्न सक्यो भने त त्यहाँबाट आउने जति पनि सरप्लस छ अब त्यो सरप्लसहरू त फार्मरकै हुन्छ। नत्र भए त्योभन्दा अघिल्लो समयमा के हुन्थ्यो भन्दा जति दुःख गरे पनि, जति मेहनत गरे पनि त्यहाँबाट जति पनि प्रोडक्सन आउँछ त्यो प्रोडक्सन त सबै गभर्नमेन्टलाई दिनु पर्थ्यो। उनीहरूको त जस्ट बेसिक निड मात्र फुलफिल हुन्थ्यो नि। त्यसपछि फार्मरहरूमा न कुनै इन्सेन्टिभ्स हुन्थ्यो, न कुनै इनोभेसन्सहरू आउँथ्यो। पछि चाहिँ के भइदियो भन्दाखेरि यसरी फार्मरहरूलाई सरप्लसहरू दिँदै गर्दा फार्मर्सहरूले त्यहाँबाट प्रफिट जेनेरेट गर्दै गर्दाखेरि चाहिँ त्यहाँबाट फार्मरहरूलाई एउटा इन्सेन्टिभ्स मिल्यो, त्यहाँबाट फार्मरहरूले प्रफिट जेनेरेट गर्न सके। त्यसपछि प्रोडक्सनमा पनि के हुन्छ, वृद्धि हुँदै जान्छ। यसरी चाहिँ क्यापिटलिजमले जग गाड्दै जान्छ र 18औं शताब्दीमा आइपुगेपछि के हुन्छ भन्दा इन्डस्ट्रियल क्यापिटलिजम सुरु हुन्छ। अब यो इन्डस्ट्रियल क्यापिटलिजमको क्यारेक्टरिस्टिक्स हेर्ने हो भने चाहिँ कस्तो हुन्छ भन्दा जति पनि मिन्स अफ प्रोडक्सनहरू छन्, ल्यान्ड, लेबर, फ्याक्ट्रिजहरू, यो सबैमा चाहिँ अधिकार कस्तो हुन्छ भन्दा पब्लिकको हुन्छ, किनकि प्राइभेटाइजेसन गरिन्छ। अब यहाँबाट के हुन्छ भने पब्लिकहरूले मेहनत गरेर दुःख गरेर त्यो फार्ममा चाहिँ के हुन्छ, उनीहरूले क्यापिटल जेनेरेट गर्न सक्छन् र त्यहाँबाट जति पनि प्रफिट आउँछ अब त्यो प्रफिट कसको हुन्छ, त्यही फार्म ओनरको हुन्छ। एउटा कुरा भनेको। त्यसै गरी दोस्रो भनेको त्यहाँ काम गर्ने लेबरहरूले ज्याला पाउँछन्। अघिल्लोचोटिमा के हुन्थ्यो भन्दाखेरि पहिला राजा महाराजाको पालामा जति पनि काम गर्थे उनीहरूको जस्ट बेसिक निड मात्र फुलफिल हुन्थ्यो, उनीहरूलाई एउटा स्यालेरीहरूको माध्यमबाट पैसा पे गरिदिन थियो भने यहाँ चाहिँ के हुने भयो भन्दा काम गरे बापत उनीहरूले के पाउँछन्, स्यालेरी पाउँछन् लेबरहरूले। त्यसै गरी आएको प्रफिट चाहिँ फेरि कसको हुन्छ, ओनरको हुन्छ, फार्म ओनरको हुन्छ। र त्यसै गरी यहाँ अर्को भनेको क्लास डिस्टिङसन हुन्छ। जस्तै ओनर हो, यो लेबर हो, जस्तै बिचमा मानौ इन्जिनियरहरू छ भने यसरी चाहिँ क्लास डिस्टिङसन हुन्छ। र त्यसपछि कामको के हुन्छ, स्पेसिफिकेसन हुन्छ। मानौ कोही चाहिँ एउटा काममा पोख्त हुन्छ काम गर्नको लागि भने त्यसै गरी अर्को व्यक्ति कुनै पनि अर्को काममा चाहिँ काम गर्नको लागि एकदम पोख्त हुनसक्छ। यसरी चाहिँ स्पेसिफिकेसन गरिन्छ कुनै पनि व्यक्तिको चाहिँ, होइन। र त्यसै गरी फ्री मार्केट सिस्टम हुन्छ। जति पनि गुड्सहरू, कमोडिटिजहरू फार्मबाट प्रड्युस हुन्छन् ती कुराहरूलाई चाहिँ लगेर उनीहरूले आफ्नो अनुसारले चाहिँ ट्रेड गर्न पाए, व्यापार गर्न पाए। र त्यसै गरी मार्केट कस्तो हुन्छ भन्दा सप्लाई एन्ड डिमान्ड बेस्ड मार्केट हुन्छ। र यसमा के हुन्छ भन्दा गभर्नमेन्टको इन्टरफेरेन्स एकदमै कम हुन्छ। गभर्नमेन्टले चाहिँ इन्टरफेयर गर्न पाउँदैन। गभर्नमेन्टको केही रुल्स एन्ड रेगुलेसन्सहरू मात्र हुन्छ। सबै के हुन्छ, मिन्स अफ प्रोडक्सनमा चाहिँ प्राइभेट कम्पनीज अथवा पब्लिकको चाहिँ अधिकार हुन्छ। अब यो क्यापिटलिजमको एडभान्टेजको कुरा गर्दै गर्दा चाहिँ फर्स्टमा के हुन्छ भने स्पेसिफिकेसन, लेबर स्पेसिफिकेसन हुन्छ। जस्तै एग्रिकल्चरिस्ट हुन सक्यो, आइटीहरू भयो, इन्जिनियरिङहरू भयो। यी व्यक्तिहरूलाई चाहिँ के गर्न सक्छ भन्दा कुनै पनि कम्पनीले चाहिँ हायर गर्छ, यो कम्पनी यिनीहरू चाहिँ अब स्पेसिफाइड पर्सन्सहरू भए। त्यसै गरी अर्को के हुन्छ भन्दाखेरि
कन्ज्युमर ओरिएन्टेड प्रोडक्सन हुन्छ। जब चाहिँ प्राइभेटाइजेसन गरिन्छ भने एउटा कुनै पनि फार्म खोल्नको लागि एउटा व्यक्तिलाई मात्र अधिकार हुँदैन, सबैलाई अधिकार हुन्छ। मानव एउटाले चाहिँ यहाँ चाउचाउ फ्याक्ट्री खोल्यो भने अभियसली अर्कोले पनि यहाँनिर एउटा चाउचाउ फ्याक्ट्री खोल्न सक्छ। अब यी दुईजनालाई यहाँ फ्याक्ट्री खोल्दै गर्दाखेरि के भइदिन्छ भन्दाखेरि यहाँ दुई बिचमा कम्पिटिसन हुन्छ। अब किन हुन्छ, कन्ज्युमरलाई कसले बढी एट्र्याक्ट गर्ने भन्ने कम्पिटिसन हुने भयो। अब यसले के चाहन्छ, क्वालिटीको प्रोडक्सन गर्न चाहन्छ, यसले पनि क्वालिटीको प्रोडक्सन गर्न चाहन्छ। त्यसपछि के हुने भयो, अब कन्ज्युमरले फेरि के चाहन्छ भन्दा लो प्राइसमा क्वालिटी प्रोडक्ट किन्न चाहन्छ। अब दुवैजनाले के गर्ने भयो, लो प्राइसमा क्वालिटीको प्रोडक्ट निकाल्नको लागि के हुन्छ, दुईजना बिचमा कम्पिटिसन हुन्छ भने कन्ज्युमरलाई के हुने भयो, फाइदा हुने भयो। किनकि लो प्राइसमा क्वालिटीको प्रोडक्ट कन्ज्युमरले पाउने चान्सेस यहाँ म्याक्सिमम हुन्छ। कन्ज्युमर ओरिएन्टेड प्रोडक्सन्स यहाँनिर हुन्छ। त्यसै गरी क्यापिटलिजमको डिसएडभान्टेजको कुरा गर्ने हो भने चाहिँ पहिलो भनेको चाहिँ इन्कम इनइक्वालिटी। किन भन्दाखेरि जति पनि जस्तै एउटा फार्ममा चाहिँ काम गर्दै गर्दाखेरि रात दिन खटिने, एकदम दुःख गर्ने, मेहनत गर्ने भनेको चाहिँ लेबर हो। लेबरले रात दिन काम गरेर चाहिँ त्यहाँबाट प्रफिट जेनेरेट भइरहेको हुन्छ भने त्यो आएको प्रफिट कसले पाउँछ, फार्मको ओनरले पाउँछ। लेबरले के पाउँछ, त्यो मन्थली स्यालेरी मात्र पाउने हो भनिसकेपछि के हुने भयो भन्दा मेहनत गर्नेले कम पाउने भयो, तर त्यहाँको ओनरले चाहिँ सबै प्रफिटहरू लगिसकेपछि के हुन्छ, यहाँ इन्कम इनइक्वालिटी झन् धेरै बढ्दै जान्छ। दोस्रो भनेको के हुने भयो भन्दाखेरि जोसँग बढी क्यापिटल छ त्यसैले क्यापिटल अझ बढी जेनेरेट गर्न सक्ने भयो। किन भन्दा तपाईँले फार्महरू सञ्चालन गर्न पहिलो फर्स्टमा तपाईँसँग इन्भेस्टमेन्ट गर्ने पैसा हुन पऱ्यो। जसले इन्भेस्ट गर्न सक्यो त्यसले बढी क्यापिटल जेनेरेट गर्यो। त्यसै गरी मोनोपोली मार्केट क्रिएट हुन सक्यो। जस्तै कुनै एउटा अत्यावश्यक वस्तु छ तर त्यो वस्तु चाहिँ एउटा कुनै प्राइभेट कम्पनीले मात्र उत्पादन गर्छ भने अब के हुन्छ भन्दा कन्ज्युमरहरूसँग त कुनै अप्सनै छैन, त्यही कम्पनीसँग किन्न पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब त्यो वस्तुको चाहिँ त्यो कम्पनीले जति भ्यालु राख्यो त्यही भ्यालुमा चाहिँ के गर्नुपर्ने हुन्छ, कन्ज्युमरले किन्न पर्ने हुन्छ। यो भइसकेपछि के हुन्छ, एउटा मोनोपोली मार्केट क्रिएट हुन्छ। यो पनि एउटा के हुन्छ, थ्रेडै भयो होइन। र त्यस्तै क्यापिटलिजमको अहिले हामी एउटा बेस्ट इक्जाम्पल चाहिँ के देख्न सक्छौँ भने जस्तै तपाईँ भाटबडी नै जानुभयो भने त्यहाँ गएर तपाईँले केही सामानहरू देख्नुहुन्छ र त्यसपछि तपाईँलाई थाहा पनि हुँदैन कि त्यो सामानहरू पहिल्यै एक्जिस्ट गर्थ्यो भनेर। तपाईँले त्यहाँ गइसकेपछि हेर्नुहुन्छ ओके यो सामान पनि मलाई चाहिन सक्छ, यो पनि मलाई चाहिन सक्छ, यो पनि मेरो चाहिने चिज नै हो जस्तो तपाईँलाई लाग्न थाल्छ। त्यो भनेको तपाईँलाई एउटा भनेको चाहिँ, अनि अर्को कुरा भनेको चाहिँ के हुन्छ भन्दा तपाईँसँग धेरै अल्टरनेटिभ्स हुन्छ। जस्तै तपाईँ एउटा बिस्कुट किन्न भनेर जानुभयो भने तपाईँले त्यहाँनिर 100वटा अप्सन्स देख्नुहुन्छ कि त्यो भनेको एउटा तपाईँको लागि फाइदा पनि भयो। अल्टरनेटिभ्स तपाईँसँग धेरै अल्टरनेटिभ्सहरू छ, त्यो तपाईँको लागि एउटा फाइदा पनि भयो। तपाईँको आफ्नो स्वाद अनुसार, तपाईँको आफ्नो टेस्ट अनुसार तपाईँले जुन छ छानेर लिन सक्नुहुन्छ भने इन्डाइरेक्टली डिसएडभान्टेज के छ भन्दाखेरि त्यो प्रोडक्सन गर्नको लागि चाहिँ कति नेचुरल रिसोर्सेसहरू युज भएको छ त्यो पनि हामी हेर्न सक्छौँ। किनकि एउटा चिज चाहिँ तपाईँलाई हुन्थ्यो भने त्यसको 100वटा चिज प्रोडक्सन गर्नुको पनि जरुरत थिएन पनि भनेर भन्छन् होइन। अब कुरा गरौँ कम्युनिजमको। कम्युनिजमले चाहिँ यस्तो समाजको परिकल्पना गर्छ जसलाई हामी युटोपिया सोसाइटी पनि भन्छौँ, जुन चाहिँ एउटा स्वप्नलोक जस्तो, जुन व्यवहारिकतामा चाहिँ अलिकति इम्पोसिबल जस्तो देखिन्छ। यसको पनि फरक धारणाहरू छन् कम्युनिजमको पनि। जस्तै एउटा हामी मार्क्सिजम भन्छौँ, जस्तै कार्ल मार्क्सले दिएको, अर्को लेनिनिजम मार्क्सिजम भन्छौँ, त्यसै गरी अर्को चाहिँ माओले दिएको माओइजम भन्छौँ होइन। यी फरक कम्युनिजमको धारणाहरू देख्छौँ, तर यी फरक विचारधाराहरू पछि उत्पन्न भएका हुन्। तर सुरुमा चाहिँ कम्युनिजमको पहिलो बेस बसाउने, कम्युनिजमको चाहिँ सुरुवाती गर्ने भनेका चाहिँ कार्ल मार्क्स नै हुन्। जति बेला उनको जन्म भएको थियो त्यो बेलामा चाहिँ इन्डस्ट्रियल रिभोल्युसनहरू चलिरहेको थियो। त्यो बेलामा उनले के देख्छन् भन्दाखेरि फ्याक्ट्रिजहरूमा रात दिन काम गर्ने लेबर, तर सबैभन्दा गरिब पनि उनीहरू नै, अनि त्यसपछि धनी चाहिँ को हुन्छन् भन्दाखेरि फ्याक्ट्रीका ओनरहरू। त्यो देखेर उनले के भन्छन् भन्दाखेरि यो क्यापिटलिजमले गर्दाखेरि चाहिँ इन्कम इनइक्वालिटी भयो होइन, एउटा क्लास डिस्टिङसन भयो, धनी र गरिबको चाहिँ एउटा खाडल झन् बढ्दै गयो भन्ने चाहिँ त्यो देख। कार्ल मार्क्स चाहिँ एउटा फिलोसफर हुन्। उनले चाहिँ आफ्नो द दास क्यापिटल कम्युनिस्ट मेनिफेस्टोमा चाहिँ के लेखेका छन् भन्दाखेरि उनले यस्तो समाजको परिकल्पना गरेका छन् जहाँ स्टेट लेड सोसाइटी हुनपर्छ, त्यसपछि त्यहाँनिर कुनै पनि जात जाति र हुन हुँदैन। त्यसै गरी चाहिँ त्यहाँ के हुन्छ, कुनै पनि प्राइभेट मिन्स अफ प्रोडक्सनहरूमा चाहिँ प्राइभेटाइजेसन भन्ने कुरा हुन हुँदैन, त्यसमा सबैको अधिकार हुनुपर्छ, पब्लिकको हुनुपर्छ, त्यो कुरा भनिन्छ। ती पनि इमुभेबल कुराहरू छन्, ती कुराहरूमा चाहिँ सबैको साझा अधिकार हुनुपर्छ। कुनै पनि फ्याक्ट्रिजहरूमा चाहिँ सबैको अधिकार हुनुपर्छ। एउटा फ्याक्ट्रिजमा काम गरेर जति पनि प्रफिटहरू त्यो फ्याक्ट्रीबाट जेनेरेट हुन्छ त्यो प्रफिट चाहिँ सबैमा बराबरी बाँडिनुपर्छ कि प्राइभेट ओनरले मात्र त्यो प्रफिट चाहिँ लिन हुँदैन, जस्ता कुराहरूलाई चाहिँ उनले त्यहाँनिर इन्क्लुड गरेका छन्। र यो कार्ल मार्क्सको विचारबाट चाहिँ बिस्तारै प्रभावित हुँदै पहिलोचोटि कम्युनिजमको सुरुवात चाहिँ युएसएसआरबाट सुरु हुन्छ, तर थोरै चेन्जेस गरेर। जब रसियामा 1917मा रसियन रिभोल्युसन हुन्छ, त्यसपछि 1922मा चाहिँ युएसएसआरको गठन हुन्छ। युएसएसआरको गठन भइसकेपछि लेनिनले त्यसमा थोरै चेन्जेस गर्छन्। जुन कार्ल मार्क्सले जुन कुरा भनेका थिए त्यो कुरामा थोरै चेन्जेस गरेर चाहिँ लेनिनले कम्युनिजमलाई इम्प्लिमेन्ट गर्छन्। त्यही भएर यसलाई चाहिँ मार्क्सिजम लेनिनिजम भनिन्छ। जस्तै कस्ता कुरा चेन्जेस गर्छन् भन्दाखेरि कम्युनिजमले के भन्छ भन्दा स्टेट लेस सोसाइटी, गभर्मेन्टको इन्टरफेयर हुन हुँदैन, गभर्मेन्ट हुन हुँदैन भन्छ। तर लेनिनिजमले के भन्छ भन्दाखेरि त्यहाँ एउटा भ्यानगार्ड पार्टी फर्मेसन गर्छन्, जुन पार्टीले चाहिँ के गर्छ, सबैको चाहिँ नेतृत्व गर्नको लागि एउटा पार्टी फर्मेसन गर्छ। हुन पनि जस्तै मान्नुहोस् एउटा समाजमा नेतृत्व गर्ने कोही पनि भएन, सबैलाई बराबरी अधिकार भयो भने त्यो समाज अब अगाडि कसरी बढ्छ? सब हाकिम सबै चाहिँ
बराबर इक्वल भयो भने एउटा न एउटा त लिड गर्ने अभियसली चाहिन्छ नि। त्यो कारणले गर्दाखेरि चाहिँ भ्यानगार्ड पार्टी चाहिँ लेनिनले फर्मेसन गर्छ। त्यसै गरी त्यहाँ के गरिन्छ भन्दाखेरि अर्को कुरा भनेको सबै मिन्स अफ प्रोडक्सनमा चाहिँ गभर्मेन्टको अधिकार हुन हुँदैन, सबै मिन्स अफ प्रोडक्सनमा चाहिँ पब्लिकको अधिकार हुनपर्छ भनिन्छ। लेनिनले चाहिँ के गर्छन् भन्दाखेरि जति पनि मिन्स अफ प्रोडक्सन थियो सबैमा चाहिँ के गर्छन् गभर्मेन्टको अधिकार ल्याउँछन्, नेसनलाइजेसन गरिदिन्छ जति पनि मिन्स अफ प्रोडक्सन थियो। ती चेन्जेसहरू चाहिँ लेनिनिजमले गर्छन् र त्यसै गरी चाहिँ कम्युनिजमको सुरुवात त्यहाँबाट सुरु हुन्छ। र तर त्यो जुन चाहिँ मार्क्सले सोचेको ठ्याक्कै कम्युनिजम चाहिँ त्यो होइन। र बिस्तारै यो कम्युनिजमको विचारधाराले चाहिँ युएसएसआरबाट हुँदै अरू देशहरूले पनि अँगाल्दै गएको देखिन्छ, एउटा डोमिनो इफेक्ट देखिन्छ। तर पछि गएर चाहिँ जब युएसएसआरको विघटन हुन्छ त्यसपछि अहिले विश्वमा थोरै मात्र देश कम्युनिजमलाई फलो गर्छन्। यसको फेलियर चाहिँ किन होला भन्दाखेरि केही कुराहरू छन्। जस्तै एउटा कुरा चाहिँ के हो भन्दाखेरि सबै कुरा गभर्मेन्टले फुलफिल गरिदिँदै गर्दाखेरि जति पनि मान्छेलाई चाहिने कुराहरू छन्, हेल्थ फ्री गरिदियो, एजुकेसन फ्री गरिदियो, त्यसै गरी उसलाई बस्न खान अरू कुराहरूमा चाहिँ यस्तै सेवा सुविधा गभर्मेन्टले दिएको छ भने अब मान्छेले दुःख किन गर्ने, मेहनत किन गर्ने भन्ने हुन्छ एक त। अनि अर्को कुरा भनेको मेहनत गरिराख्ने मान्छेलाई पनि जति मेहनत गरे पनि उसले पाउने त त्यही बेसिक निड मात्र हो नि, त्योभन्दा बढी त उसले पाउँदैन नि भने अब बढी काम गर्न लागि इन्सेन्टिभ्स के त, त्यो भइसकेपछि उसले पनि काम गर्दैन। र अर्को कुरा भनेको के भइदियो भन्दाखेरि जति पनि कम्युनिजम फलो गर्ने देशहरू छन् त्यहाँ चाहिँ एउटा डिक्टेटरसिप टाइपको शासन चाहिँ भएको देखिन्छ। किन भन्दाखेरि कस्तो हुन्छ भन्दा जस्तै एउटा मान्छे चाहिँ एकदम बलवान छ, अर्को एकदमै कमजोर छ भने दुईजनाले काम गर्दै गर्दाखेरि बलवानले एकदम धेरै काम गरे ल, अर्कोले चाहिँ एकदम कामै गर्न सक्दैन भने के हुन्छ भन्दा त्यो धेरै काम गर्न सक्ने धेरै क्यापासिटी भएको मान्छेले जति उसले पाइरहेछ उसले पनि त्यति नै पाउँछ। अथवा अर्को कम गर्ने लेजी अथवा अल्छी मान्छे छ भने उसले जति काम गरिरहेछ धेरै काम गर्ने भने उति नै पाइरहेछ भने यहाँ त अभियसली प्रोटेस्ट हुन्छ। अब त्यो भइसकेपछि त्यो प्रोटेस्टलाई दबाउनको लागि के हुन्छ एउटा डिक्टेटरसिप चाहिन्छ नि। र अब जति पनि मिन्स अफ प्रोडक्सन छन् सबै गभर्मेन्टको अधिकारमा भइसकेपछि त पब्लिकको अधिकारमा केही पनि नहुने भयो भने यहाँ पनि प्रोटेस्ट हुने चान्सेस म्याक्सिमम हुन्छ। त्यो कारणले गर्दा पनि एउटा डिक्टेटरसिप टाइपको शासन चाहिँ भएको देखिन्छ। यिनै कारणले गर्दाखेरि चाहिँ सुरुमा कम्युनिजम एकदमै सक्सेस भएको देखिन्छ। तर बिस्तारै बिस्तारै गइसकेपछि चाहिँ लङ टर्ममा गइसकेपछि चाहिँ इनोभेसन अभियसली चाहिन्छ, नयाँ टेक्नोलोजी अभियसली चाहिन्छ। इनोभेसन्स टेक्नोलोजीहरूमा फेलियर हुँदै जान्छ, मान्छेलाई काम गर्नको लागि एउटा इन्सेन्टिभ चाहिन्छ, इन्सेन्टिभ्सहरू प्रोभाइड गर्न सकेन कम्युनिजमले, त्यो बिस्तारै बिस्तारै त्यसरी चाहिँ के हुन्छ डाउन हुँदै जान्छ। र कम्युनिजमको पनि अहिले चाहिँ विश्वमा थोरै देशहरू मात्र छन् जसले कम्युनिजमलाई चाहिँ फलो गरिरहेछन्, एउटा मात्र पार्टीले चाहिँ राज गरिरहेछ। र त्यो पनि त्यो एक्चुअल कम्युनिजम चाहिँ कुनै पनि देशले चाहिँ अहिलेसम्म फलो गरेको चाहिँ छैन। त्यसै गरी विश्वमा अहिले कम्युनिजमको पनि फरक फरक प्रकारहरू पाइन्छ। जस्तै युएसएसआरमा जुन त्यो बेलामा लागू गरिएको थियो त्यसलाई चाहिँ हामी लेनिनिजम भन्छौँ। त्यसै गरी क्युबामा, भियतनाममा छ त्यसलाई चाहिँ हामी मार्क्सिजम लेनिनिजम भन्छौँ। त्यसै गरी चाइनाको छुट्टै छ, माओ जेडुङले चलाएको माओइजम भन्छौँ चाइनाकोलाई चाहिँ, होइन। त्यसै गरी नर्थ कोरियाको चाहिँ त्यो छुट्टै फ्यासिजम जस्तै भयो। त्यहाँ चाहिँ सेल्फ रिलायन्स, यो फ्यासिजम भनेको चाहिँ जब फर्स्ट वर्ल्ड वारको अन्त्य भएको थियो त्यसपछि चाहिँ जर्मनका हिटलर, इटलीका मुसोलिनो, यी दुईजनाले जुन तरिकाले चाहिँ राज गरिरहेको थियो, जुन तरिकाले गभर्निङ गरिरहेको थियो त्यसलाई चाहिँ हामी फ्यासिजम भन्छौँ। उनीहरूले चाहिँ के चाहन्थे भन्दाखेरि कम्युनिजमहरू हुन हुँदैन, क्यापिटलिजम हुन हुँदैन। किनकि हिटलर र मुसोलिनीको चाहिँ कस्तो सोच्यो भन्दाखेरि टोटालिटेरियनिजम भनेको चाहिँ ओभरअल के हुनु पऱ्यो, स्टेटमा चाहिँ एउटा कन्ट्रोल हुनु पऱ्यो। अनि त्यसपछि एउटा स्टेटमा चाहिँ एउटै जातिका एउटै वेशभूषाका मान्छेहरू चाहिँ बसोबास हुन पऱ्यो। नत्र भए यदि कम्युनिजम हुन्छ भने त्यहाँ अभियसली प्रोटेस्ट हुन्छ भन्ने चाहिँ उनीहरूले त्यो सोच राख्थे। र त्यसपछि जति पनि कुराहरू त्यो देशमा प्रोडक्सन हुन्छ, जति पनि मान्छेको बेसिक निड अनुसार मात्र प्रोडक्सन गर्ने, अनावश्यक अरू कुराहरू प्रोडक्सन नगर्ने टाइपको चाहिँ एउटा फ्यासिजम जुन चाहिँ अहिले मात्र नर्थ कोरियामा मात्र देखिन्छ। अब कुरा गरौँ सोसियलिजमको। सोसियलिजम भनेको चाहिँ कस्तो भन्दाखेरि जहाँ चाहिँ मिन्स अफ रिसोर्सेसहरूमा गभर्मेन्टको अलि बढी अधिकार, त्यसपछि प्राइभेट कम्पनीहरूलाई पनि केही अधिकारहरू दिइन्छ। र त्यो प्राइभेट कम्पनीहरूले चाहिँ एउटा कोअपरेटिभ्समा पनि काम गर्न सके अथवा पब्लिक प्राइभेट पार्टनरसिपमा पनि काम गर्न सके। र यहाँबाट चाहिँ के हुन्छ भन्दा यदि प्राइभेट कम्पनीले जति पनि जेनेरेट गर्छ क्यापिटलहरू त्यसमा चाहिँ म्याक्सिमम पर्सेन्टेज चाहिँ भ्याट लगाएको हुन्छ। किन लगाइन्छ भन्दाखेरि यहाँ चाहिँ अब गभर्मेन्टले चाहिँ सोसियल वेलफेयरको वर्कहरू धेरै गर्छ। जस्तै हेल्थ फ्री गरिदियो, त्यसपछि एजुकेसन फ्रीहरू गरिदिन्छ, त्यसै गरी अन्य सर्भिसेसहरू चाहिँ गभर्मेन्टले प्रोभाइड गर्छ पब्लिकको लागि। तर के हुन्छ पब्लिकबाट चाहिँ यदि त्यहाँबाट उनीहरूले जेनेरेट गरेको इन्कमबाट चाहिँ म्याक्सिमम पर्सेन्टेज भ्याट चाहिँ के हुन्छ गभर्मेन्टले उठाउँछ। यो चाहिँ हामीले कहाँ देख्न सक्छौँ भन्दाखेरि नोर्डिक कन्ट्रीहरूमा देख्न सक्छौँ। जस्तै फिनल्यान्ड, डेनमार्क, स्विडेन, नर्वे जस्ता कन्ट्रीहरूमा चाहिँ हामीले देख्न सक्छौँ जुन चाहिँ ह्याप्पिनेस इन्डेक्सहरूमा पनि एकदमै शीर्ष स्थानमा हुन्छन् यी कन्ट्रीहरू। यहाँ देख्छौँ र यहाँ पनि कम्प्लिटली सोसियलिजम चाहिँ फलो छैन, किनकि यिनीहरूले पनि फ्री मार्केट पोलिसी चाहिँ फलो गर्छन् जुन चाहिँ क्यापिटलिजमको मेन एउटा पोइन्ट हो। त्यसै गरी विश्वमा कुनै पनि देश कम्प्लिटली कम्युनिजम, क्यापिटलिजम या सोसियलिजम छैन, सबैमा चाहिँ मिक्स छ। त्यसै गरी अहिले हामी विश्वमा हेर्छौँ भने जस्तै युएसए जसलाई हामी क्यापिटलिस्ट कन्ट्री भन्छौँ, त्यहाँ पनि के छ भन्दाखेरि सोसियल वेलफेयरका वर्कहरू देख्न सक्छौँ। जस्तै त्यहाँ पनि पब्लिक स्कुलहरू छ, केही हदसम्म चाहिँ त्यहाँनिर हेल्थ फ्रीहरू पनि गरिएको छ। त्यसै गरी गभर्मेन्टले चाहिँ केही वेलफेयरका वर्कहरू पनि त्यहाँनिर गरिरहेको हुन्छन्। त्यो भने जुन चाहिँ फेरि कम्युनिजमले ती कुराहरूलाई अँगाल्छ। त्यो कारणले गर्दाखेरि यो पनि कम्प्लिटली क्यापिटलिजमलाई फलो गरेको देखिँदैन युएसले पनि। त्यसै गरी युएसएसआरको बेलामा पनि के थियो भन्दाखेरि उसले पनि कम्प्लिटली कम्युनिजमलाई फलो गरेको थिएन, किनकि त्यो बेलामा एकदमै धेरै इन्डस्ट्रियलाइजेसनका कामहरू भएका थिए जुन
चाहिँ क्यापिटल जेनेरेसन गर्नको लागि गरिन्छ। त्यो कारणले गर्दाखेरि यसले पनि क्यापिटलिजमलाई फलो गरेको देखिन्छ। त्यसै गरी यता नोर्डिक कन्ट्रीहरू हेर्छ भने उनीहरूले पनि एउटा फ्री मार्केट पोलिसीलाई फलो गरेको देखिन्छ। त्यस्तै चाइना भयो, चाइनाले पनि ओपन मार्केट पोलिसीलाई फलो गरेको देखिन्छ। फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई एकदम बढी प्रमोट गरेको देखिन्छ। त्यो कारणले गर्दाखेरि हरेक कन्ट्रीले चाहिँ क्यापिटल जेनेरेसनमा पनि बढी प्रमोट गरेको देखिन्छ। त्यसै गरी सोसियल वेलफेयरका कामहरू पनि गरेको देखिन्छ। त्यो कारणले गर्दाखेरि कुनै पनि देश चाहिँ कम्प्लिटली क्यापिटलिस्ट, कम्युनिस्ट अथवा सोसियलिस्ट छैन। सबै देशहरू चाहिँ केही न केही हदसम्म चाहिँ कोही सोसियलिस्ट, कोही कम्युनिस्ट, कोही क्यापिटलिस्ट गरेर चाहिँ मिक्स फर्ममा छन्। ओके, यति नै गरौँ। नेक्स्ट भिडियोमा अझ थप इन्फर्मेसन्सहरू लिएर आउँछु। हजुरलाई कस्तो लाग्यो यो भिडियो लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला। थ्याङ्क यू।